नमस्कार आदि दर्शक, आजको जनता जन चौनचन कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा हामी छलफल गर्न गइरहेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको 100 दिने कार्यकाल कति सफल कति असफल, उहाँले जनताको मन जित्न सक्नु भयो कि भएन, प्रधानमन्त्री अब बेलायत जाँदै हुनुहुन्छ, किन उहाँको पहिलो विदेश भ्रमण भारत हुन सकेन। आजको कार्यक्रममा हामी धेरै विषयवस्तुमा छलफल गर्दैछौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री कूटनीतिज्ञ दीप कुमार उपाध्याय हुनुहुन्छ। दीप कुमार उपाध्यायजी, तपाईँलाई म जनता जान्न चञ्चल कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। शेरबहादुर देउवा प्रधानमन्त्री भएको 100 दिन पुग्दैछ, उहाँ कति सफल कति असफल बुदागत रूपमा भन्दाखेरि? अब वास्तविकता त हामीले स्वीकार्नुपर्छ। यो अत्यन्त बाध्यतामा एउटा परिस्थितिमा अब बनेको सरकार हो। कुनै यसको पूर्व तयारी, कुनै पूर्व सोच पनि नभइकन चाहिँ यो बाध्यतामा बन्यो, जसले गर्दाखेरि त्यसैको परिणाममा पूर्णताले आकार ग्रहण गर्नु पनि झन्डै अब 3 महिनाको समय लाग्यो। त्यसले गर्दा 100 दिनको मूल्याङ्कन चाहिँ यसरी सरसर्ती पहिले जस्तो नगरौँ। अब आशा गरौँ पूर्णता यसले प्रदान गरेको छ। कमसेकम अब फेरि 100 दिन नभनिकन कमसेकम 1 महिनामा यसले चाहिँ अलिकति आफ्नो केही कामहरू चाहिँ अब गरोस्, देखाओस्, त्यसपछि मूल्याङ्कन गरौँ। त्यसमा सरकार सफल हो त 100 दिनमा? शेरबहादुर देउवा होइन, हेर्नुहोस्, सफल प्रधानमन्त्रीको रूपमा हो त? ठ्याक्कै व्यवस्था बाध्यताले बनेको सरकारले त्यति विघ्न कुनै एउटा भन्छ न, अब तपाईँको चर्चामा आउने किसिमको स्क्यान्डल भ्रष्टाचार नगरिकन अब सबै मन्त्रालय प्रधानमन्त्रीले नै विशेष गरेर अब सम्हालेर यो चल्यो, बल्ल अहिले पूर्णता पाएको छ। त्यसले गर्दाखेरि अहिले सफल असफल भन्दा पनि यो चाहिँ के भनेदेखि अब अत्यन्त अस्थिलो अवस्थामा थियो। किनभने हामीले सैद्धान्तिक रूपबाट हेर्छौँ भनेदेखि अब जुन अध्यादेशको हामीले विरोध गऱ्यौँ ती अध्यादेश अहिले फेरि अध्यादेश ल्याएर पार्टी फुटाउनु भयो, एमाले फुटाउनु भयो, जसमा भन्दा पनि त्यो बाध्यता, परिस्थितिको बाध्यता थियो। जसरी नि विगतको सरकारले एउटा हेर्नुहोस्, एउटा हामीले मान्नुपर्ने कुरा के छ ऋषिजी भनेदेखि राजनीति गर्ने मानिसहरूले होइन, हामीले संविधान बनायौँ, कानुन बनाउँछौँ, तर त्यसको परिपालना गर्दैनौँ, त्यसप्रति हामी इमान्दार हुँदैनौँ, नैतिकवान चरित्रवान हामी हुन सक्दैनौँ। त्यसको परिणाम आजको समाजको चाहिँ परिणाम हो। हेर्नुहोस्, त्यसै भएर अनि हामीले अब आफ्नो पार्टी मिलाउन नसकेर अब निर्वाचन आयोगलाई, अदालतलाई हामी निरूपण खोज्छौँ अनि दोष दिन्छौँ, अनि पक्ष विपक्षको निर्णयमा आफ्नो आफ्नो दृष्टिकोणमा हामी चाहिँ अझै पनि नि मतान्तरमा हामी रहन्छौँ। जस्तै अहिले पनि अब संसद अवरुद्ध छ होइन, अदालतमा विचाराधीन विषयमा संसदमा कति प्रवेश अब गर्न हुने नहुने, यी सब कुरा त नैतिकताका कुरा हुन्। राजनीतिक नेताहरूले यो व्यवस्थालाई, आफ्नो पार्टीलाई र आफ्नो नेतृत्वलाई असान्दर्भिक नबनाउने हो भने यस्ता कुराहरूको निरूपण आफै गर्ने हो। तपाईले हेर्नु भएको छ जस्तो शेरबहादुर देउवाले अध्यादेश ल्याउँदाखेरि जसरी अहिले विरोध भइरहेछ नि त, एमाले भनिरहेछ शेरबहादुर देउवाले गलत काम गर्नुभयो, उहाँले एमाले फुटाउनु भयो, संसद चलेको छैन, संसद चल्न दिन एमाले अझै पनि तयार छैन। यो अवस्थामा कसै प्रधानमन्त्रीलाई सफल भन्ने होइन। मैले भने नि विकृति छ, विसङ्गति छ। सफलता र असफलतालाई हामीले यसरी सरसर्ती तपाईँले सैद्धान्तिक धरातलमा हेर्नु हो भने जसले गरे पनि गलत भनेको गलतै हुन्छ, त्यसलाई हामी समर्थन गर्न सक्दैनौँ। तर अब विगतको सरकारले जनादेश अनुसारले आफ्नो पार्टीलाई व्यवस्थापन गरेर 5 वर्ष शासन गर्ने अपेक्षा हामीले नेपाली जनताले र सारा विश्वले गरेको थियो। त्यो हुन सकेन। त्यो उहाँहरूको आफ्नो कमजोरी हो। त्यो भनेको उहाँहरूको कमजोरी हो। त्यसबाट अहिले निस्किएको चाहिँ यो परिणाम हो। त्यो परिणामलाई पनि अनिखेरि अब सहजता दिनको लागि हामीले संसद भन्ने सर्वोच्च अदालतले अन्तिम व्याख्या गर्ने हो। हामीले नै बनाएको संविधानको धारा अनुसारले उनीहरूले अन्तिम व्याख्या गरे, त्यसलाई हामीले अब सर्वोच्चको निर्णय, जनादेशकै निर्णय, किनभने नेपालका निर्वाचित सांसदहरूको मतदानको आधारमा नै त्यो चाहिँ निर्णय आएको छ। तर उहाँहरूले चाहिँ यो त परमादेशको सरकार भनेर अहिलेसम्म एकतर्फी त्यही रिटर्न गर्दै हुनुहुन्छ। अदालतले परमादेश जारी गरेर बनाएको प्रधानमन्त्री शेरबहादुर देउवा, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्न? त्यो टेक्निकल्ली शब्दमा त्यस्तो आयो, तर त्यो परमादेशको आधार के हो? त्यो फेरि जनादेश नै हो, जनता नै हुन्। त्यो पनि त्यत्तिकै साँचो छ नि त। यस्ता कुरा राजनीतिक निर्णय हुनुपर्ने कुरालाई राजनीतिले निर्णय गर्न नसक्ने होइन, हामी त्यसमा चाहिँ असक्षम हुने, असफल हुने,
अनि त्यसको चाहिँ निरूपण खोज्ने भनेको निर्वाचन आयोग र न्यायालयमा खोज्दाखेरिको परिणाम हो। यो चाहिँ अझ हेर्नुहोस्, अझ घातक हुनेवाला छ। समयमै नेताहरूले यसमा ध्यान नदिने हो भने, पुनर्विचार नगर्ने हो भने, राजनीतिक निर्णयमा आफ्नो चाहिँ प्रभाव नदेखाउने हो भने, आफ्नो सहिष्णुता, समझदारी, एउटा राष्ट्रिय सोच नबनाउने हो भने, व्यवस्था असान्दर्भिक, दल असान्दर्भिक, नेतृत्व असान्दर्भिक हुने समयको जुन एउटा तपाईँको एउटा चक्र त हेर्नुहोस् अत्यन्त क्रूर हुन्छ। त्यसले कसैलाई पनि छोड्दैन। त्यो दण्डित हुनुको लागि पनि तयारी हुनुपर्ने मानसिकता बनाउनुपर्छ भन्ने म त आग्रह गर्छु। होइन, तपाईँलाई थाहा छ जस्तो अब शेरबहादुर देउवाबाट जनताले धेरै अपेक्षा गरेका छन् र जनताको चाहना के छ भन्दाखेरि केपी शर्मा ओलीको नेतृत्व सरकारले जसरी देशमा अस्थिरता ल्याएको थियो, त्यतिखेर सिस्टममाथि आक्रमण भयो भनेर तपाईँले भन्नुभएको थियो, लोकतन्त्रमाथि, संविधानमाथि। अहिले आएर शेरबहादुर देउवाले त्यसको छ नि छवि, जुन किसिमको लोकप्रियता, जुन किसिमको पर्फर्मेन्स त दिन सक्नु भएन नि, प्रभावकारिता त। त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ? होइन, यसमा चाहिँ हेर्नुहोस्, यसमा मेरो सल्लाह चाहिँ के हुन्छ भन्दा उहाँले छिटोभन्दा छिटो आफ्नो सल्लाहकार, अब एउटा तपाईँको कानुनले दिएको सुविधा अनुसारको अब सल्लाहकारहरू नियुक्त गर्ने, आफ्नो सचिवालयलाई चुस्त दुरुस्त गर्ने, प्रशासन यन्त्रलाई पनि खबरदार भ्रष्टाचार भन्ने कुरा अब हामीले आफ्नो चाहिँ आचार विचार, आफ्नो चाहिँ भन्छ संहितामा भन्दा यो कार्यविधिमा कागजमा भन्दा पनि अब आचरणमा व्यवहारमा देखाउनु पर्दछ भनेर यो चाहिँ हेर्नुहोस्, अब नैतिकता र इमान भन्ने कुरा अब संविधान, कानुन र पार्टीको विधान भन्दा पनि हामीले देखाउने हो भनेर चाहिँ उहाँ जान सक्नु पर्दछ। यो सरकारले विवादित काम नगरिकन राम्रोसँग शासन चाहिँ सञ्चालन गर्ने, सुशासन दिने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, विकास निर्माणलाई तीव्रता दिने, खास गरेर जनतालाई, गरिब जनताहरूलाई स्वास्थ्यमा, शिक्षामा सरकारले गरेका वाचा कबुल, संविधानले गरेको चाहिँ वाचा कबुल अनुसारको सुविधाहरू चाहिँ एकदम निष्पक्ष रूपबाट कुनै एउटा आफ्नो पार्टीका चाहिँ मान्छेहरूले चाहिँ सुविधा पाउने, अर्को पार्टीका भनेपछि उसले चाहिँ फेरि त्यो वेटिङमा बस्नुपर्ने, त्यसमा पनि पहुँच लगाउनु पर्ने, यस्ता किसिमका कुराहरूलाई उहाँहरूले चाहिँ कति छिटो यसलाई चाहिँ भन्छ निरूपण गर्न सक्नुहुन्छ। यो सरकारको अग्निपरीक्षा चाहिँ तयार रहन्छ ऋषिजी। अब बल्ल अहिले सरकार बन्न साथै दसैँको बिदा पर्यो होइन, दसैँको माहौल आयो। अब हामी अपेक्षा गरौँ कि यो बारेमा सरकारले चाहिँ अब सोच्नेछ। सोचेन भने मैले भनिसकेँ, समयको त अब तपाईँको यति त्यो अब खराब चक्र हुन्छ, सबै दण्डित हुनुपर्छ। त्यसले कसैलाई छोड्दैन। त्यत्रो बलियो त्यसो सरकार। भए तपाईँले अहिलेको अवस्थामा प्रधानमन्त्री जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ भनिरहनु भएको छ। अनि बाध्यता व्यवस्थाको परिस्थिति थियो, त्यसले गर्दाखेरि उहाँसँग धेरै चोइसहरू थिएन। हेर्नुहोस्, त्यसले गर्दाखेरि कि त प्रमुख प्रतिपक्षले सुरुमै अब एउटा परिवेशमा सर्वोच्च अदालतको निर्णयपछि उहाँहरूले अलिकति एउटा आफ्नो अब त्यो किसिमको दृष्टिकोण उहाँहरूले दिन सक्नु पर्थ्यो होइन। हामीले अस्थिलो पार्दैनौँ, सरकारले राम्रोसँग सुसञ्चालन गरोस्, एउटा सुशासन सहितको चाहिँ शासन आफ्नो चाहिँ गरोस् र चुनावको वातावरण चाहिँ निष्पक्ष चुनावको वातावरण बनाएर जाओस् भनेर उहाँहरूले पनि सदास्यता देखाउनु पर्थ्यो। यति बिघ्न अस्थिलो हुँदैन थियो। अब प्रमुख प्रतिपक्षबाट पनि सहयोग नहुने, अनि त बाध्यताले आफ्नो चाहिँ पक्ष जो छ त्यो पक्षलाई पनि अब सहजीकरण त गर्नु पऱ्यो। जस्तै अब माधव नेपालजीको समूहलाई यसले वैधानिकता संवैधानिकता नपाएसम्म त अब उसको सहयोगको पनि अर्थ हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ हामीले हेर्नुहोस्, यसै गरी समग्रमा एकात्मिक ताली त बद्दैन, यसलाई समग्रमा हेर्नुपर्छ। यदि सर्वोच्चको निर्णय आउन साथै पहिलो निर्णय, दोस्रो निर्णय संसद पुनर्स्थापनाको हुँदाखेरि नै अब तत्कालीन सरकारले सोचेको भए आज यो दुरावस्था हुँदैन थियो, सोचेन। त्यसैले गर्दाखेरि बाध्यताको परिस्थिति छ। तर तपाईँको भनाइसँग म यो सहमत छु, सरकारले सधैँभरि बाध्यताको सरकार भनेर गलत गर्ने छुट त पाउँदैन। गलत भनेको गलतै हुन्छ। आफूले गलत गरेको कामको पनि जिम्मेवारी सरकारले लिनुपर्छ। जनतालाई सन्देश दिनु पर्यो, जनताको पक्षमा सरकार आउनु पर्यो, जनताको चाहना अनुसार काम गर्नु पर्यो, जनतालाई सेवा सुविधा दिनु परेन भने होइन, एकदम पर्यो। त्यो गर्नको लागि नि भ्रष्टाचार अब मा यो सरकार छैन भन्ने कुराको प्रमाण भनेको अब भाषणबाट होइन, काम कारबाहीबाट देख्नु पर्यो। जुन मैले भने नि स्वास्थ्यमा, शिक्षामा सरकारले गरेका कबुलहरू सबैले भन्छन्, एउटा गरिब निमुखाले पनि त्यो सुविधा चाहिँ पाउनु पर्यो है। त्यो छैन। हामीले संविधानले ग्यारेन्टी गरेका कुरा समाजवाद उन्मुख भनेका छौँ, सम्पूर्ण सुविधाहरू अधिकारहरू हामीले सुरक्षित गर्ने भनेका छौँ। तर सरकारले गरेको निर्णय पनि लागू हुँदैन, लागू भएको छैन।
अहिले सरकारले फेरि प्रयास गर्दैछ असाध्य रोगका बिरामीहरूलाई यति फेरि दिने भनेको छ, कहिलेबाट पाउने हो नि थाहा छैन, दिने चाहिँ भनेको छ। पहिले चाहिँ निर्णय थियो, त्यो विगतको सरकारले बलियो सरकारले कटौती गरिदियो हेर्नुहोस्, अहिले फेरि सरकारले दिने भनेको छ। के भने सबैले हेर्नुहोस्, नेपालका प्रत्येक नागरिकले, खास गरेर निमुखा नागरिकहरूले, निमुखा गरिबहरूले यो कुराको अनुभूति गर्नु पर्यो। शिक्षामा, स्वास्थ्यमा उनीहरूको पहुँच बढाइदिनु पर्यो। गरिब जनताले प्रत्याभूति गर्न पाउनु, प्रत्याभूति गर्नु हरेक क्षेत्रमा परिवर्तन भइरहेछ भन्ने सन्देश दिन सरकार सफल हुनु पर्यो। त्यसमा प्रधानमन्त्री सफल हुनु भएको छैन। होइन हेर्नुहोस्, अब त्यसमा चाहिँ प्रधानमन्त्री खरो उत्रनुपर्छ, हामी यसरी भनौँ न। त्यसमा उहाँले आफ्नो टिम बनाउनु पर्यो, अब होइन त पर्यो, प्रधानमन्त्री सल्लाहकार राख्नु पर्यो, राजदूतहरू नियुक्ति गर्न पर्यो। आफ्नो सबै आफूले गर्नुपर्ने कामको नेतृत्वको अब नैतिक जिम्मेवारी त प्रधानमन्त्री लिनुपर्छ नि त। कुनै मन्त्रीले मन्त्रालयमा गल्ती गर्यो भने पनि यो त मैले गरेको होइन भनेर प्रधानमन्त्रीलाई छुट्छ र? छैन नि ऋषिजी। हाम्रो चाहिँ तपाईँको संवैधानिक व्यवस्थाले सम्पूर्ण जवाफदेही त प्रधानमन्त्रीमाथि आउँछ। त्यसले गर्दाखेरि यो वर्तमान सरकारलाई कुनै पनि किसिमको हिजोको जस्तो त्यो एउटा अब छुटको चाहिँ अब अलिकति पनि त्यसमा अब उहाँहरूलाई चाहिँ भन्नु न सुविधा छैन। त्यसमा अब तपाईँ राजदूत बनेर फेरि भारत जाने चर्चा सुरु भएको छ। शेरबहादुर देउवाको नेतृत्व सरकारलाई तपाईँलाई जानको लागि आग्रह गरेको छ, तपाईँ के गर्ने? होइन छैन, मेरो पटक बाहिर चर्चा सुरु भइसक्यो। दीपकमण उपाध्याय भारतमा फेरि राजदूत बनेर तेस्रो पटक जाँदै हुनुहुन्छ। होइन, मेरो पटक इच्छा छैन। तपाईँको रुचि छैन, इच्छा छैन भारतमा गएर काम गर्ने? म हेर्नुहोस्, म जनताको बिचमा रहने जनताको मानिस हुँ होइन। मेरो चाहिँ अब मेरो आफ्नो चाहिँ प्राथमिक कर्तव्य दायित्व त्यही नै हो। एउटा विशेष परिस्थितिमा नेपाल र भारतको सम्बन्धलाई राजनैतिक तहमा अलिकति सुचारू गर्नु पर्यो, सुमधुर बनाउनु पर्यो भनेर एउटा अभियानमा मैले पनि स्वीकार गरेर पहिलोचोटि गएँ। बाध्यताले दोस्रो पटक पनि जानु पर्यो। अब त्यसलाई मैले चाहिँ त्यसको पटाक्षेप सम्झेको छु। मेरो सहयोग चाहिँ रहन्छ, मेरो सहयोग रहन्छ। तपाईँ राजदूत भनेर नजाने, प्रधानमन्त्री शेरबहादुर देउवाले भन्दाफेरि नजाने होइन। अब त्यो मेरो तपाईँको चासोको विषय नै मैले भएन, तर मैले गर्ने सहयोग चाहिँ मैले भने नि। तपाईँलाई प्रधानमन्त्रीले भनिरहनु भएको छ नि शेरबहादुर देउवाले राजदूत भनेर गइदिनु पर्यो दिपकुमारजी भनेर। अनि त्यस्तो खास उहाँसँग मेरो व्यक्तिगत कुराकानी भएको छैन। यसो अरू बाहिरी कसरी कुरा भन्छ नि, मैले चाहिँ तपाईँलाई जस्तै होइन त्यो बेलामा पनि मेरो आफ्नो रुचिभन्दा पनि त्यस्तै एउटा नेताहरूको चाहिँ इच्छामा मैले चाहिँ नकार्न नसकेर म गएँ विशेष परिस्थितिमा। अब फर्केर आएपछि म चाहिँ आएम भेरी मच ह्याप्पी। नेताहरूले अब टिकट पनि दिनुभयो, चुनाव पनि लडेँ, जनताको बिचमा फेरि म छु। हारजित भनेको त्यस्तै हो त, जनताको बिचमा म छु। त्यसमा म अत्यन्त आफू चाहिँ गौरवान्वित छु, खुसी छु, सुखी छु। त्यसैमा अब राजदूत भनेर नजाने भाव त्यो मेरो आफ्नो विषय पनि होइन हेर्नुहोस्। त्यसले गर्दाखेरि त सहयोग चाहिँ म गर्न चाहन्छु, सहयोग गर्छु। विगतमा तपाईँ राजदूत बनेर जाँदाखेरि राजनीतिमा तपाईँलाई बेफाइदा भयो कि फाइदा भयो? व्यक्तिगत चाहिँ राजनीतिक रूपमा त बेफाइदै भयो। किनभने जनताहरूले पनि भन्छ, जिल्लाका जनताहरूले पनि होइन उहाँ त जानुभयो, साथ छोड्नुभयो ल्याएर, तिमीहरूलाई साथ छोड्नुभयो, आफ्नो सुख सुविधामा जानुभयो भनेर मलाई धेरै फोनहरू गर्थे। अनि पछि मैले राजीनामा गर्नुभन्दा अगाडि पनि वास्तवमा नेताहरूले त्यही भने कि म जनताको मान्छे, जनताको बिचमा नि अब रहन चाहन्छु, मर्न चाहन्छु, आफ्नो सेवा चाहिँ अर्पण गर्न चाहन्छु। अब त्यस सुविधामा बस्दाखेरि अलिकति सामान्य जनताले चाहिँ त्यो कुरो चाहिँ अब मैले बुझाउनु पनि सकिनँ, उनीहरूले बुझ्न पनि सकेनन्। त्यसले गर्दाखेरि चाहिँ जिल्लालाई क्षति भयो, त्यहाँको राजनीतिलाई क्षति भयो, मलाई पनि क्षति भयो आफ्नो चाहिँ करियरमा भनेर मैले अनुरोध गरेँ। अनि पछि बल्ल बल्ल तपाईँलाई थाहा छ नि त, राजीनामा स्वीकृत गराउनु पनि मलाई धौधौनै पऱ्यो, हम्मै पऱ्यो। बल्ल बल्ल अलिकति जोर जबरजस्ती गरेर राजीनामा स्वीकृत गरेर म फर्केको हुँ। त्यस कारण त्यो कुरो चाहिँ पटाक्षेप भयो। तर म चाहन्छु कि नेपाल र भारतको बिचमा अत्यन्त सुमधुर सम्बन्ध हुनुपर्छ। अरू पनि छिमेकीसँग, मित्र राष्ट्र चीनसँग सुमधुर सम्बन्ध हुनुपर्छ। हाम्रो कूटनीति परिपक्व हुनुपर्दछ। त्यो बारेमा मैले आफूले जानेको। त्यसो भारतमा कस्तो व्यक्तिलाई राजदूत बनाउँदाखेरि राम्रो हुन्छ, उचित हुन्छ, तपाईँको सुझाव के छ? जसले हेर्नुहोस्, अब तपाईँ हामीले त यहाँ लैनचौरको दूतावासको हामी गतिविधि देख्छौँ नि, अब कति प्रभावशाली हुन्छ। एक किसिमले भन्छ अब लैनचौरको कार्यक्रममा पुरा नेपाल नै त्यहाँ चाहिँ आकर्षित हुन्छ। अब त्यो एउटा लिगेसी जस्तो भयो हेर्नुहोस्। त्यो चाहिँ हामीले पनि स्वीकारेर नै भएको हो। त्यस कारण अब दिल्लीमा जाने राजदूतले पनि कमसेकम राजनीतिक पहुँच भएको यो सबलाई म्यानेज गर्न सक्ने। जस्तै हिजोको अब म हुँदाखेरि अब कुनै पनि नेपालको इस्युको बारेमा तत्काल त्यहाँ अब त्यो बेलामा सरकारको पनि सदस्यता थियो। किन सदस्यता नभइकन एक्सेस नभइकन त जति गरे पनि हुँदैन हेर्नुहोस्। हामीले टाउको फोरेर पनि तपाईँको घरमा तपाईँको सहमति बिगत प्रवेश गर्न सकिन्न। हामीले अब त्यो बेलामा मैले चाहिँ भन्छु न मन्त्रीहरूको निवासमै अथवा अफिसमा हामी चाहिँ तुरुन्तै सम्पर्क खबर गरेपछि भेटघाट हुन्थ्यो, समस्याको छलफल हुन्थ्यो, समाधान हुन्थ्यो। अब त्यस्तो एक्सेस चाहिँ अहिले अलिकति मैले कमी महसुस गरेको छु, सुनेको छु, जुन कुरो चाहिँ राम्रो होइन। भारतलाई पनि राम्रोसँग पर्फर्मेन्स भएको, भारतीय लिडरहरूसँग लिगेसी भएको, सम्बन्ध भएको मान्छेलाई राजदूत बनाउनु पर्छ भने तपाईँको त्यसो गर्दा सजिलो हुन्छ। त्यसो गर्दा सजिलो हुन्छ। जस्तै अब विद्युतकै कुरा गर्नुहोस् न। अब विद्युतको अब भारतको यस्तो कम्प्लिकेटेड छ नि। अब त्यहाँ म हुँदाखेरि
अब सङ्घीय मन्त्रीसँग सङ्घीय मन्त्री त्यो बेला पियुष गोयल हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो ल मैले मात्रै गरेर कहाँ हुन्छ र, हाम्रो त भन्छ नि अब बढी सम्बन्ध तपाईँहरूको बिहारसँग छ, इलेक्ट्रिसिटी बोर्डसँग छ, बिहारको मुख्यमन्त्री त्यहाँको चाहिँ भन्छ न उयो ऊर्जा मन्त्रीसँग पनि यी कुराहरूको छिनोफानो गर्नुपर्ने छ। त्यस्तै युपीको छुट्टै छ। अनि फेरि अब हाम्रो चाहिँ यहाँका प्राधिकरणका व्यवस्थापनका मान्छेले लिएर म आफै जान्थेँ, के अरे त्यो मिटिङहरू गरिन्थ्यो, त्यसले गर्दा धेरै कुरो सहजीकरण हुन्थ्यो। अनि त्यस्तो चाहिँ भइरहेको जस्तो मलाई लागेको छ, किनभने भारतले पनि चाहेर पनि अहिले भारतको ऊर्जा सङ्कट छ हेर्नुहोस्, अहिले चाहिँ खास गरेर कोइलाको जुन सङ्कट छ, थर्मल पावरको सङ्कटले गर्दाखेरि उनीहरूले नि नेपालको बिजुली त सहर्ष लिनुपर्ने, हामीलाई बढी भएको बिजुली भारतले ग्रहण गर्नको लागि बाटो सिस्टममा ल पहिले चाहिँ एक्सचेन्ज गरौँ, वर्षमा एकचोटि हिसाब गरौँला, नेपाललाई बढी भएको भारतले लिइहाल्ने होइन, र नेपाललाई घटी भएको बेलामा चाहिँ भारतसँग लिने भन्ने किसिमको कुराहरू गर्नलाई पनि अलिकति त्यहाँ त्यहाँ ब्युरोक्रेसीमा चाहिँ केही अझै कुरा नमिल्यो जस्तो मलाई लागेको छ। यस्ता कुराहरूको छिनोफानो चाहिँ अलिकति तपाईँको एउटा राजनीतिक पहुँचको आधारमा बैठकमा सहजीकरण भएपछि सजिलोसँग हुन्छ, नत्र भने ब्युरोक्रेसीले त्यहाँ घुमाइदिन्छ, नचाइदिन्छ। चाहेर पनि नि, हामीले चाहेर पनि अब त्यो सानो निर्णय हुनको लागि महिनौ लाग्छ। त्यसो भारतले नेपाललाई हेर्ने दृष्टिकोण पछिल्लो समय तपाईँले कस्तो पाइरहनु भएको छ? सम्बन्ध राम्रो छ कि मलाई चाहिँ अलिकति दरारहरू देखिन थाले? होइन, मलाई चाहिँ राम्रो लागिरहेको छ नि ऋषिजी, दुई तिनवटा कुरामा। जस्तै हुन्छ नि, एउटा खोपको कुरामा नेपाली जनताको पैसा हामीले अब अग्रिम जम्मा गरिसकेको पैसा पनि भारतीय एउटा अदालतको निर्णयलाई आधार मानेर नेपालका ज्येष्ठ नागरिकहरूले दोस्रो तपाईँको डोज खोप लगाउन पाएनन्, ढिलो भयो। हेर्नुहोस्, नेपाली जनताहरू अलिकति त्यसमा दुःखी भए। यो भारतको लागि राम्रो होइन, किनभने यस्तो कुरो धेरै घटना पहिले हुन्थ्यो। अनि यो त सरकार भन्छ न, अदालतको निर्णय आउनुभन्दा पहिले भइसकेको हाम्रो चाहिँ एउटा राजनीतिक अब निर्णय थियो, त्यो अनुसार नेपाललाई दिनुपर्छ भन्न सकिने अवस्था थियो, तर त्यो भनिएन। त्यसले गर्दा नेपाली जनतालाई दुःख भयो। त्यस्तै गरी अन्तिममा ट्विन प्रकरणमा ए बाबा, नेपाली जनता त हेर्नुहोस्, बाध्यताले व्यवस्थाले मान्छेले त्यसरी चाहिँ एउटा ज्यान हत्केलामा राखेर चाहिँ ट्विन तर्छ नि त, सहिलो कोही पनि जाँदैन। त्यो दुर्घटना भयो। ल त्यो मानवीय कमजोरी त्यहाँको चाहिँ अब उनीहरूको चाहिँ सशस्त्र प्रहरीको होस् नहोस्, जे होला, तर दुर्घटना भयो, मान्छे मऱ्यो। त लास पत्ता लगाउने कुरामा नेपालपट्टि छ कि भारतपट्टि छ कि, त्यस्ता कुरामा सहजीकरण गर्ने कुरामा पनि अलिकति अर्घेल्याइ भयो। यो चाहिँ मानवीय भएन। यस्ता कुराहरू मलाई चाहिँ दुःख लागेको छ। भारत र नेपालको सम्बन्ध भनेको त एउटा हेर्नु सदियौँको सम्बन्ध हो, संस्कृति सम्बन्धको इतिहासको विरासत हो। कुन नेताले कुन पार्टीले कहिले गरेको कसैलाई थाहा छ र? त्यसमा चाहिँ दुईटै सरकारले ध्यान दिनुपर्छ। आफ्नो कामले त्यहाँको जनताको हृदयमा चाहिँ नबिजोस्। त त्यस्तो अहिले चाहिँ अलिकति किन कमी भइरहेछ? त यो कुराको चाहिँ हेर्नुहोस् के भनेदेखि जनताले चाहिँ परिणाम खोज्छ। सम्बन्ध त एकदम हिजो राम्रो थिएन, मैले राम्रो पारेँ भनेर सबैले भन्छन्, तर त्यो जनताले बुझ्नु पऱ्यो, जनताले भन्नु पऱ्यो। अहिले बल्ल बल्ल गएर तपाईँकै पार्टीको सभापति, देशको प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, उहाँले भारतसँग सम्बन्ध राम्रो राख्न सक्नु भएन र शेरबहादुर देउवा र नरेन्द्र मोदीको बिचमा जसरी संवाद हुनु पर्थ्यो नि त्यो भइरहेको छैन नि। होइन, बोर्डर बन्द थियो, अहिले बोर्डर खुल्यो। होइन, केही न केही त तपाईँको अलिकति रोलिङ अन हुन्छ नि, अगाडि बढ्न खोज्दैछ, बढ्दैछ। होइन, अब त्यसलाई हामीले सकारात्मक रूपबाट लिनुपर्छ। फेरि कूटनीति भनेको यस्तो विषय हो कि जति नमिठो भए पनि आहा कति मिठो नै भन्नुपर्छ है। त्यो भारतले पनि भन्नुपर्छ, हामीले पनि भन्नुपर्छ। कमजोरी आफ्ना आफ्ना होलान्। त्यो कुराको चाहिँ मेरो चाहिँ आग्रह के हो भन्दा, मित्रता जहाँ छ त्यहाँ समस्या पनि रहन्छ। हेर्नुहोस्, जस्तै परिवार छ नि, परिवारमा त अत्यन्त सुमधुर राम्रो चलेको परिवारमा पनि केही न केही समस्या हुन्छ। त घरमुलीले यी सब कुराहरूलाई बुझेर अलिकति आफूले चाहिँ ध्यान दिएर चलायो, त्यो चल्दै जान्छ। राजनीति सम्बन्ध, कुटनीति पनि त्यस्तै हो। त नेपाल र भारतको बिचमा यत्रो एउटा सम्बन्धको विरासत छ, इतिहासको विरासत छ भने समस्या पनि छ। समस्याको पहिचान दुवै देशले गर्नु पऱ्यो। भारतको नेपालसँग अपेक्षा के र नेपालको भारतसँग अपेक्षा के भन्ने बारेमा राम्रोसँग एउटा सानो सानो भन्छ नि, एउटा तपाईँको अब घोषित अघोषित टिमहरू बनोस्, उनीहरूले अध्ययन गरून्। जस्तै इपिजीको रिपोर्टलाई पनि एउटा आधार मान्न सकिन्थ्यो, त्यो पनि एउटा दुर्भाग्य। हेर्नुहोस्, दुईटै सरकारले पत्याएका मानिसहरूले बनाएको सहमतिको दस्तावेज पनि कार्यान्वयन भएन, भारतले बुझेन अनि ग्रहण नगर्न सकेर अब यो पनि तपाईँको सफल कूटनीति, परिपक्व कूटनीति भएन नि त। जुन तपाईँकै कारणले भएन नि परिपक्व कूटनीति त भएन। हेर्नुहोस्, तपाईँहरू पनि चुक्नु भएको छ नि। होइन, यो कुरामा चाहिँ स्वीकार्नु पऱ्यो कि यो असफलता भनेको त भारतको पनि असफलता हो, हाम्रो पनि असफलता हो। यसमा एक अर्कालाई दोषारोपण गर्न सकिन्छ, एक अर्कालाई दोषारोपण गर्न हामी सक्छौँ। हेर्नुहोस्, मुखले एउटा भन्ने, व्यवहारले अर्को गर्ने, त्यो द्वैत चरित्र देखाउनु चाहिँ कन्भिन्स गर्ने लिडर चाहियो नि त भारतीय पक्षलाई। होइन, त्यो त हेर्नुहोस्, अब क्षमतावान, दूरदर्शी नेपालको चाहिँ अब जति पनि आज सेवामा होलान्, सेवानिवृत्त होलान् है, जुनसुकै क्षेत्रका अरू चाहिँ
प्राध्यापक विद्वानहरू होलान्, अनुसन्धानकर्ता होलान्, सबैका अनुभव, सबैको ज्ञान, सबैको विद्वता, त्यो चाहिँ नेपालको तपाईँको एउटा ठुलो पुँजी हो। हेर्नुहोस्, त्यसलाई एक ठाउँमा राखेर नेपालको दृष्टिकोण बनाउनमा, एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउनमा, खास गरेर परराष्ट्र नीति, सुरक्षा नीतिलाई हामीले घोषित गरौँ र आचार संहिताहरू निर्माण गरेर त्यसमा चाहिँ हामी चाहिँ आफू चाहिँ नि परिपालन गर्नुमा चाहिँ इमान्दार बनाउँ भन्ने कुरा त आएको छ, तर त्यो सुरुवात हुन सकिरहेको छैन। हेर्नुहोस्, तपाईँलाई थाहा जस्तो अब शेरबहादुर देउवा भारत भ्रमण नगइकन बेला जाँदै हुन्छ, यो परम्परा किन तोड्नु हो भने ठ्याक्कै भन्नुहोस् त। होइन, हेर्नुहोस्, अब यो पनि यसरी नलिउँ न हामीले। अब श्राद्ध गर्दाखेरि अब त्यो यसो गर्नै पर्छ भनेर भन्ने जस्तो किसिमको त्यो पनि आवश्यक छैन। मूल कुरो भारतको र नेपालको बिचको सम्बन्धलाई जुन मैले भने जनताहरूको चाहिँ सम्बन्धसँग जोड्नु पर्यो। सरकारले भ्रमण पहिले कहाँ गर्छु आफ्नो इच्छाअनुसार खुसीअनुसार गर, त्यसमा भारतलाई के आपत्ति, त्यसमा नेपाललाई पनि तपाईँको हामीले चिन्ता गर्नुपर्ने कुरा छैन। यो पनि यसलाई हामीले हाम्रो चाहिँ राष्ट्रवादिताको प्रमाणपत्र लिने हो र पहिले भारत गएर को चाहिँ भारतको चाहिँ पक्ष विपक्ष भएर चाहिँ होइन। केपी शर्मा ओली जस्तो मान्छे भारतसँग त्यत्रो ठुलो किसिमको हकको टकराव पर्यो नाकाबन्दीको बेलामा, उहाँले भन्नुभयो जबसम्म नाका खुल्दैन तबसम्म म भारत जान्न भनेर भन्नुभयो र उहाँ पहिलो भारत भ्रमण गर्ने प्रधानमन्त्रीको रूपमा देखिनुभयो नि। त्यतिखेर उहाँले पहिलो भ्रमण त भारतैबाट सुरु गर्नुभयो नि। खोइ त अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले डिल गर्न सकेको कूटनीतिमा जुन यो घडीको सुई हल्लिएको जस्तो नि यता र उता हल्लिने प्रवृत्ति चाहिँ बडा घातक हुन्छ। हेर्नुहोस्, सरकारमा हुँदाखेरि एउटा कुरा बोल्ने, सरकारबाट हटेपछि अर्को कुरा बोल्ने, अथवा दिउँसो जनतातिर फर्केर एकदम कडा कडा शब्दका आफ्ना चाहिँ भन्नु अब तपाईँ शब्द प्रहार गर्ने र साँझ गएर फेरि होइन यो त खालि अब पब्लिक कन्जम्सन हो भएर चाहिँ भन्ने, यस्तो प्रवृत्तिले गर्दाखेरि त्यसलाई मैले चाहिँ हीनताबोध लघुतावास भन्छु। नेपाल त्यसबाट मुक्त हुनुपर्दछ। हामी नि सार्वभौम राष्ट्र हौँ भने हाम्रो परराष्ट्र नीति, हाम्रो भन्नु न एउटा परिपक्व कूटनीतिलाई हामीले चाहिँ राम्रोसँग परिभाषित गर्ने काम त्यो गर्न चाहिँ ढिला भइसक्यो। यसबाट हामी नि चुक्नु हुँदैन। नेपालको हेर्नु सबभन्दा ठुलो कमजोरी के छ भन्दा हामीले कूटनीतिमा न निरन्तरता छ न प्राथमिकता छ। हामी एकचोटि सीमा विवादको कुरा गरेर चर्काउँछौँ, पछि फेरि त्यो बिस्तारै आफै त्यसलाई बिर्सिन्छौँ। त्यसलाई त प्राथमिकतामा राखेर निरन्तरतामा राखेर यो त तपाईँहरूले स्वीकार गरेको होइन, सीमा विवाद, कालापानी, सुस्ता क्षेत्रको चाहिँ विवाद भनेर भनेको यो कुरालाई अब प्राथमिकतामा राखेर निरन्तरतामा यसको चाहिँ टुङ्गो लाउनुपर्छ। सचिव स्तरबाट गर्ने भनेर त प्रोटोकलमै लेखिएको छ। यस्तो कुरो किन ओझेलमा पार्ने, यसलाई पार्नुहुन्न भनेर हामीले भन्नु पऱ्यो नि त। हाम्रो कुरो हो नि। अब भारतलाई त जति यसलाई चाहिँ ओझेलमा पार्यो त्यति उसलाई टाउको दुखाइ छैन। त हाम्रो प्राथमिकता के हो भन्ने कुरा त हामीले निर्धारण गर्छ। त्यस्तै भारतको पनि प्राथमिकता होला, नेपालसँग अपेक्षा होला, त्यो उनीहरूले गरिराखेका हुन्छन्। एउटा सानो कुरामा स्वार्थमा तलमाथि पऱ्यो भने लैनचौर दूतावासदेखि लिएर उनीहरूको साउथ ब्लकदेखि लिएर सारा तपाईँको मिडियाहरू एकैचोटि खनिन्छन्। त्यो हो नि त। आफ्नो राष्ट्रिय हित भन्नेको कुरामा हामी सजग हुनुपर्दछ ऋषिजी। त्यस कारण हामीले के भने नेपाल र भारतको सम्बन्धलाई अरूको जस्तो चाहिँ एउटा सतही हिसाबमा लिनुभन्दा गहिराइका साथमा नेपालले अध्ययन गर्ने र समाधान खोज्ने बेला चाहिँ भएको छ। त्यसमा शेरबहादुर देउवा बेला जाँदाखेरि भारतसँगको सम्बन्ध बिग्रिँदैन, बिगार्नु हुँदैन। त्यो अन्डरस्ट्यान्डिङ अब राख्नुपर्छ। अन्डरस्ट्यान्ड के कारणले हामी अहिले भन्दैन, अब खास गरेर नेपाल हेर्नुहोस् अहिले चाहिँ यत्रो क्लाइमेट चेन्जको चाहिँ अवस्था छ नेपालमा। यत्रो भन्नु न हामी चाहिँ अब हिमालयन रेन्जमा सबभन्दा भल्नरेबल चाहिँ अब हामी छौँ होइन। हाम्रो तपाईँको भन्नु न अब हिम श्रृङ्खलाहरू अब जुन किसिमबाट क्लाइमेट चेन्जले गर्दाखेरि तपाईँको भन्नु न परिवर्तित अवस्थामा जाँदैछन्, त्यसले गर्दाखेरि नेपालमा मात्रै नभएर विश्वको तपाईँको पर्यावरणलाई पनि कुनै किसिमको अब असर पर्दैछ। अहिले कार्बनको इमिसनले कस्तो असर पर्दैछ, यस्तो महत्त्वपूर्ण सम्मेलनमा जाने कुरा त्यहाँ गएर नेपालले आफ्नो दृष्टिकोण राख्ने कुराले अब त भारतले यो कुरो बुझ्छ नि, त बुझाउन सक्नु पऱ्यो नि हामीले। यसले चाहिँ यो भन्नु नि कुनै किसिमको चाहिँ अन्यथा कुरो होइन भनेर नि भारतीय चित्त दुखाउनु होइन। संयुक्त राष्ट्रसङ्घको साधारण सभामा प्रधानमन्त्री जानु भएन, परराष्ट्र मन्त्री नारायण खड्कालाई पठाउनु भयो। अहिले उहाँले आफै जानुपर्ने कारण चाहिँ के त? होइन, अब यो त हेर्नुहोस् अब आफ्नो के दृष्टिकोण त उहाँले नै बताउनु हुनेछ। मैले हेर्दाखेरि चाहिँ अब संयुक्त राष्ट्रसङ्घमा महासभालाई सम्बोधन गर्ने कुरा त्यो चाहिँ एउटा भन्दैन अब राष्ट्रिय आफ्नो चाहिँ एउटा सोच दृष्टिकोण परराष्ट्र मन्त्रीलाई तत्काल नियुक्त गरेर परराष्ट्र मन्त्री मार्फत चाहिँ त्यो एउटा नेपालको आफ्नो प्रतिनिधित्व भयो। अब अहिले यो फोरम भनेको चाहिँ अब ग्लोबल लिडर्सहरू अरू पनि त्यहाँ हुने, अब साइडलाइनका कुराहरू वार्ताहरू पनि हुने एउटा अवसर पनि हुन्छ। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी जानु होला जाने अहिलेसम्म जाने जस्तो कुरा छ। अब अन्तिममा त के हुन्छ त्यसमा त्यहाँ पनि नेपालको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री बिचमा संवाद हुन सक्छ। संवाद साइडलाइनमा संवादहरू हुन सक्छन्। हेर्नुहोस्
त्यो फोरमको यो फोरमको चाहिँ एउटा जुन तपाईँलाई मैले भने नि क्लाइमेट चेन्जको कारणले गर्दाखेरि नेपालको हाम्रो हिमालयन जुन एउटा अब रेन्जहरूको चाहिँ हामी एक किसिमले भनिदिनु नेपाल चाहिँ अब धरोहर राष्ट्र छ, एउटा विशेष आफ्नो चाहिँ महत्त्व भूमिका छ। हो त्यसलाई नै सायद ध्यानमा राखेर प्रधानमन्त्रीजीले आफू जाने चाहिँ निर्णय गर्नुभयो होला। अब यसको तयारी चाहिँ हुनुपर्छ। त्यसै जाँदैमा गएर फर्केर होइन व्यापक रूपमा तयारी हुनु पर्यो नि। नेपालले के भन्ने हरेक कुरामा अन्तर्राष्ट्रिय फोरममा जाँदाखेरि नेपालको दृष्टिकोण क्लियर हुनु पर्यो नि। एकदम कूटनीतिमा अहिले तपाईँले भन्नुभयो राजदूतहरू छिटो नियुक्त गर्ने कुरामा फिर्ता गर्न त सहिलो छ। एउटा निर्णयबाट फिर्ता हुँदैछन्, फिर्ता भयो होला आउँदैछन् होइन। तर अब छिटोभन्दा छिटो नियुक्त गर्ने कुरा, उपयुक्त पात्रलाई नियुक्त गर्ने कुरा होइन, एउटा तपाईँ त्यसको पनि एउटा हामीले चाहिँ भन्छ राजनीतिक पार्टीको कार्यकर्ता चाहिँ राजदूत बनाउनु हुँदैन है। होइन ऋषिजी हेर्नु, सब योग्य व्यक्तिलाई क्षमता अनुसारले नै गर्ने हो जसले चाहिँ परिणाम कूटनीति लेभलमा बुझेको अध्ययन गरेको मान्छे अवश्य अवश्य हेर्नुहोस्। जस्तै भन्छ नि एउटा अब स्नातक भएको भनेको त्यो पनि बिचमा फेरि हटाउन खोज्यो सरकारले, यो कुरा चाहिँ राम्रो होइन। एकचोटि नियुक्त गरेपछि फेरि बिचमा हटाउने कुरा पनि राम्रो होइन, किन राजदूत भनेको राजदूत हो। हामीले सकभर नि एकचोटि राजदूतलाई पत्याएर नियुक्ति दिएपछि उसलाई पुरा कार्यकाल एउटा नैतिकताको आधारमा राजदूतले आफैले अब यदि सरकार परिवर्तन भयो मलाई काम गर्न, जस्तै म हुँदाखेरि मलाई चाहिँ असिलो हुन्थ्यो। अब जस्तै सिधै प्रधानमन्त्रीलाई फोन गर्दाखेरि एक्सेस भएन, सम्पर्क भएन भनेदेखि नि काम गर्न के मजा। अब हामी पोलिटिकल मान्छे अनि आफै राजीनामा गरेर चाहिँ फर्कने कुरा हुन्थ्यो। म चाहिँ पहिले वास्तवमा त्यो सोध्थेँ पनि प्रधानमन्त्री फेरिन साथ होइन म त राजीनामा गरेर फर्किहाल्छु होइन, केही दिन पक्नुहोस् भनेर भनिन्थ्यो। त्यो चाहिँ हेर्नुहोस् आफ्नो आफ्नो एउटा के भनेदेखि नैतिकताका यी कुराहरू हुन्। यसमा हामीले चाहिँ के भनेदेखि सरकारले अर्गेलै गर्दाखेरि राम्रो देखिन्न, परिपक्व कूटनीति पनि त्यसले चाहिँ अवलम्बन भएको भन्न सकिन्छ। त्यसो भए शेरबहादुर देउवा र भारत बिचको सम्बन्ध राम्रो हुन सक्छ कि सक्दैन, मेरो प्रश्न त्यहाँनिर हो। होइन राम्रो त बनाउनुपर्छ ऋषिजी हेर्नुहोस्, राम्रो बनाउनुपर्छ। राम्रो बनाउनुमा कुनै कसर हाम्रो प्रधानमन्त्रीले राख्न हुँदैन, त्यस्तै भारतीय प्रधानमन्त्रीले पनि राख्न हुँदैन। किनभनेदेखि यो राष्ट्रको सम्बन्ध भनेको त हेर्नुहोस् बाध्यताको सम्बन्ध हुन्छ। फेरि हामी छिमेकी पनि हौँ, त्यसले गर्दा नराम्रो भन्ने कुराको किन शङ्का आउँछ र? होइन नेपालको प्रधानमन्त्रीको चीन भ्रमण हुँदाखेरि, बेलायत भ्रमण हुँदाखेरि, अमेरिका भ्रमण हुँदाखेरि भारतको चित्त दुखाइ हुने गर्छ नि, तपाईँलाई थाहा छ विगतमा पनि त्यस्तो होइन। तपाईँले राम्रो अध्ययन गर्नु भएको छ। त्यस्तो होइन त्यस्तो प्रचण्डले भारत नगइकन चीन भ्रमण जानुभएको थियो नि पहिलोपटक प्रधानमन्त्री बन्दाखेरि। होइन हेर्नुहोस् तपाईँ, हामीले यो राजनीतिको कूटनीतिको सम्बन्धलाई खालि अब मिडियामा जे कुराहरू आउँछ नि सतहमा त्यसैलाई आधार चाहिँ नमानौँ। अब यो अलिकति अत्यन्त गहिरो हुन्छ, अत्यन्त विश्वासमा आधारित हुन्छ। हेर्नुहोस् धेरै कुराहरू जस्तो हुन्छ नि, हामीले खास गरेर अब भारत र चीनको बिचमा पनि जुन किसिमको एउटा प्रतिस्पर्धा छ भने त्यत्तिकै एउटा प्रधानमन्त्री मोदी र राष्ट्रपति सीको बिचमा आत्मिक एउटा सम्बन्ध पनि हुन्छ। फेरि हेर्नुहोस् किनभने प्रधानमन्त्री मोदी गुजरातको मुख्यमन्त्री हुँदादेखि नै चिनिया पुँजी निवेश गर्ने कुरा, चिनिया लगानीलाई चाहिँ भारतमा भित्र्याउने काममा अग्रणी चाहिँ उहाँहरूको राज्य चाहिँ गुजरातै हुन्थ्यो। त्यो बेलामा तत्कालीन मुख्यमन्त्री मोदीजी नै थिए। यी सब कुरा त अब इतिहासमा त हेर्नु पऱ्यो नि त। त्यसको परिवेश कहीँ अब मेटियो र? त्यस कारण त्यो व्यक्तिगत सम्बन्धलाई हामीले आधार मान्नुपर्छ। हेर्नुहोस् आफ्नो कौशल चातुर्यता भन्छ नि कुटनीतिमा, त्यो जुन एउटा कौशल र चातुर्यता भनेको त यस्तै बेलामा के गर्दाखेरि राष्ट्रको हित हुन्छ र राष्ट्रको हित भन्दाखेरि नेपालको राष्ट्रिय हित हुँदाखेरि भारतको पनि राष्ट्रिय अहित नहुने कुरालाई हामीले सोच्नुपर्छ। भारतले पनि आफ्नो राष्ट्रिय हितलाई हेर्दाखेरि नेपालको राष्ट्रलाई चाहिँ अहित हुने कुरा चाहिँ कल्पना गर्न हुन्न। तपाईँलाई थाहा छ कूटनीतिमा जस्तो चीनले पोस्टरमा भनिरहेको छ चिनिया राजदूतको सक्रियता बेला नेपालमा बढ्ने गरेको छ र खुल्ला चीनले भनिरहेछ अब केपी शर्मा ओली र प्रचण्ड फेरि मिल्नुपर्छ, एमाले र माओवादी केन्द्रको बिचमा फेरि एकीकरण हुनुपर्छ र कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ भनेर भनिरहेछ। त्यो चाहिँ सही हो चीनको? होइन यो चाहिँ हेर्नुहोस् अब मैले धेरै टिप्पणी गर्न त मिलेन होइन, तर अब चीनको एउटा आफ्नो चाहिँ आफ्नै किसिमको अहिलेको यत्रो भन्छ नि अब इमर्जिङ अब स्टेटको चाहिँ आफ्नो पोलिसीका कुरा होलान्। व्यक्तिको कुरा हेर्ने हो भने त्यसरी राजदूतले बोल्न आवश्यक छैन, होइन मिथ्या हो। किनभने नेपालका कम्युनिस्ट कस्ता छन् भन्दाखेरि त अहिले बिचरा बिरामी हुनुहुन्छ, स्वास्थ्य लाभ कामना गर्छु, मोहन वैद्यजीलाई म कोट गर्छु। उहाँले मलाई धेरैचोटि भन्नुभएको छ भेट्दाखेरि, ए बाबु तपाईँलाई अझै पनि नेपालमा कम्युनिस्ट छन् जस्तो लाग्छ भनेर भन्नुहुन्थ्यो। अनि किन र वैद्यजी भन्दाखेरि ल यो त सब कम्युनिस्ट हुन् नि, सब कमाउने धन्दामा लागेका छन्, कम्युनिस्ट त कोही पनि छैन भन्नुहुन्थ्यो। भनेपछि अनि कुन चाहिँ कम्युनिस्टको कुरा चाहिँ चीनले गर्छ? चीनले सबभन्दा बढ्ता म पनि दिल्लीमा दूतावासमा राजदूत भएर बस्दाखेरि गुनासो गर्थेँ नेपालमा माओको नामको दुरुपयोग गर्यो। अहिले उनीहरू सबभन्दा खुसी छन्। हेर्नुहोस् अहिले कमसेकम नि माओको नामबाट हामीले मुक्ति पाइयो। माओवाद भनेका छन् जनतालाई मार्ने लुट्ने है, एउटाले मरी कमाएको पसिनाको चाहिँ एउटा पुँजी
जबरजस्ती त्यसलाई तर्साएर हुन्छ, मारेर हुन्छ, धम्काएर हुन्छ, बिना मेहनत चाहिँ ग्रहण गर्ने कुरा, लिने कुरा पनि माओवाद हुन्छ। यो त माओवादको नामपछि चरम दुरुपयोग र चरम लज्जाको चाहिँ कुरा भन्दा दुःख मनाउँथे। अहिले त उनी खुसी होला। त्यसको अर्थ छैन। यो सतहको कुरा हो। यी सब कुरा सतही कुरा हो। कम्युनिस्टहरू मिलुन्, नेपाललाई पनि एउटा हँसिया हथौडाको सरकार बनोस् भन्ने कुरा खालि एउटा सतहका एउटा पायस इन्टेन्सन हुन्छ नि। अब त्यो भावी यो आजको दुर्गति हुन्थ्यो र? म्यान्डेट दिएकै थियो, संविधानले अधिकार दिएकै थियो। 5 वर्ष शासन गर्ने अधिकारलाई कसले त्यो तपाईँको भन्दैन त्यो खोस्यो र? आफ्नै कारणले हो नि। त्यस कारण यस्ता कुरा हामी नजाउँ। त्यसो चिनिया राजदूतले कम्युनिस्टहरूलाई मिल्नुपर्छ भन्नु ठिक भएन। होइन, त्यो उहाँहरूले भन्ने पनि कुरा होइन। नेपालको राजनीति नेपालका जनताले अब निर्णय गर्ने हुन्, नेपालका नेताहरूले, नेपालका पार्टीहरूले गर्ने हुन्। उहाँहरूले सदास्यता देखाउने कुरालाई यसो भन्न सक्नुहुन्छ होइन, दसैँमा शुभकामना दिन सक्नुहुन्छ। तर त्यसको असर त केही पर्दैन नि, केही पर्नेवाला चाहिँ। कि नेपालमा फेरि रियल कम्युनिस्टहरू एक हुँदैनन्, प्रचण्ड र केपी शर्मा ओली मिल्न सक्दैन। चीनले बुझेको छ कि नेपालमा रियल कम्युनिस्ट कोही छँदा पनि छैन। अनि कुन चाहिँ कम्युनिस्टको कुरा गरेको? एमाले र माओवादी केन्द्रको कुरा गरिरहेको छ चिनले अहिले। होइन, त्यो पनि सतै कुरा हो। किनभनेदेखि अहिले त नेपालमा हेर्नुहोस्, मैले तपाईँलाई हामीले कुरा भन्यौँ नि, अब हामीले आफैले एउटा नैतिकता, इमान, निष्ठा होइन, मूल्य, मान्यता, आदर्शलाई स्खलनमा लाँदा स्खलित हुँदा इरोजन हुँदा अब गुटबन्दी र भागबन्डाले व्यवस्था जर्जर, पार्टी जर्जर है, तपाईँको भन्छ अब नेताहरू सबै जर्जर भइसके। यो अवस्थामा अब हामी अझै पनि सचेत नहुने हो, अझै पनि नचेत्ने हो भने त्यो समयको दण्ड चाहिँ अब खालि तपाईँको के भनेदेखि ग्रहण गर्नुको लागि अब प्रतीक्षा गर्ने बाहेक अर्को बाटो के हुन्छ रहेछ? त्यसमा देवकुमारजी, अब नेपाली कङ्ग्रेसको महाधिवेशन नहुने भयो मक्सिरमा, स्पष्ट रूपमा बाहिर आइसक्यो दृष्टिकोणहरू। कङ्ग्रेस पनि समाप्त हुँदैछ अब राजनीतिक रूपमा, यसको अस्तित्व निमिट्यान हुँदैछ। होइन, मैले त अब प्रतीकात्मक रूपमा विरोध स्वरूप यसपालिको निर्वाचनमा म प्रतिस्पर्धा गर्दिनँ भनेर झन्डै अब 1.5-2 महिना पहिले नै यी सब कुरा देखेर आफ्नो एउटा घोषणा गर्ने। किनभने हामी जसले पनि आफ्नो निर्णय गर्ने अधिकार हामीसँग सुरक्षित छ। अरूलाई त हामीले सल्लाह मात्रै दिए हो। मैले जुन किसिमको नेपाली काङ्ग्रेसको नेतृत्वमा क्षयीकरण देखेँ र अहिले देख्दैछु, भोग्दैछु है, न तपाईँको सोच छ, न कुनै दृष्टिकोण छ, न कुनै इच्छा शक्ति छ। हामीले भन्छ न, पार्टीको अधिवेशन गर्नलाई, समयमा अधिवेशन गर्नलाई कसैले रोकेको छैन नि। इच्छा शक्ति देखाउनै सकेनौँ। हामीले पार्टीको विधानलाई, ठिक छ, विधानलाई संशोधन गर्ने, निर्णय गर्ने अधिकार छ, त गरेपछि इमान्दारीसँग पालना त गर्नु पर्यो। अहिले पनि पार्टी अफिसमा साथीहरूले, बिचरा पुराना मान्छेहरूले, काङ्ग्रेसमा चिनिएका मान्छेहरूले सत्याग्रह गर्नुपर्ने, अनसन गर्नुपर्ने, त्यसले नेताहरूलाई पोल्दैन, त्यसले नेताहरूलाई अस्तिलो पर्दैन। सबैजना आफ्नै तालमा चाहिँ म भनेर म भए पार्टी भयो, म नभए पार्टी भएन भन्ने दृष्टिकोण छ। यसले काङ्ग्रेस कहाँ पुग्छ? काङ्ग्रेसको समस्या काङ्ग्रेसै छ हेर्नुहोस्, त्यसको बारेमा चिन्तै छैन। त्यही देखेर मैले चाहिँ ठिक छ, मेरो प्रतिस्पर्धा हुँदैन, कमसेकम हामीले अर्को ग्रहबाट मान्छे खोज्ने होइन, अरू देशबाट मान्छे ल्याउने होइन, यी भएकै मान्छेहरू मध्येमा राम्रो मान्छेलाई चुन्ने प्रयास गर्नुहोस् भनेर एउटा खालि साधारण अपिल गर्ने, यसो कार्यकर्ताहरूलाई भन्ने र नेताहरूलाई पनि कमसेकम एउटा त्यागको राजनीतिप्रति पनि अलिकति पनि आकर्षण बढ्छ कि भनेर मैले आफूले चाहिँ त्याग गरेँ। म प्रतिस्पर्धा गर्दिनँ भने आग्रह गर्नुहुन्छ प्रेमवश मलाई, होइन तपाईँ जतिको मान्छे किन त्यसो भन्ने, महासमितिमा आउनुहोस्, फलानु पदमा आउनुहोस्। तपाईँ केन्द्रीय समितिमा नआउने, अब नआउने, कहीँ पनि महासमितिमा नआउने। यसपालिको काङ्ग्रेसको यो तपाईँको हाम्रो अधिवेशनमा प्रतिस्पर्धा गर्दिनँ भनेपछि म कतै पनि भाग्दैन। साधारण पनि पदमा तपाईँ प्रतिस्पर्धा नगर्ने। किन मलाई भगवान्ले र तपाईँहरूले, नेपाली जनताको मायाले दीप कुमार उपाध्याय भनेपछि मेरो नाम चाहिँ बाँचुन्जेललाई म नैतिकतामा, इमानमा, चरित्रमा चुकिनँ भने मलाई मेरो परिचयको लागि प्रशस्त छ। म त्यसैमा आफू चाहिँ गौरवान्वित छु। म त्यसमा चाहिँ प्रसन्न छु। तपाईँ महाधिवेशनमा कुनै पनि पदमा प्रतिस्पर्धा नगर्ने। मेरो ठाउँमा कुनै एउटा नयाँ मान्छेले अवसर पाओस्। तपाईँ जस्तो मान्छे भाग्ने त राजनीतिबाट, काङ्ग्रेसको राजनीतिबाट किन भाग्ने? नभाग्ने, सक्रिय भएर लाग्ने। ठिकलाई ठिक जिम्मेवारी नलिने तपाईँले पार्टीभित्र। सुन्नुहोस् न, कुनै गुटबन्दीमा नलागिकन नेताहरूको चाहिँ ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने चाहिँ मेरो एउटा दृष्टिकोण रहन्छ। मैले नेताहरूलाई त्यही भनेको छु। किनभने गुटमा लागेपछि हेर्नुहोस्, अलिकति एउटा केही न केही नैतिक बन्धन हुन्छ, सम्झ्यो भने मानिदिनुहोस्। अब सभापतिजीको चाहिँ मनोनित म केन्द्रीय सदस्य भएर बसेको भए उहाँको मनोनित हुने, उहाँको कुनै पनि गलत कुरोको विरोध गर्दाखेरि उहाँले त मनमा मेरो मनोनित भएर मेरो विरोध गर्यो भन्नुहुन्थ्यो है। त्यो भन्ने बाटो दिनु पनि नैतिकताले राम्रो भएन।
बाहिर बसेपछि त भन्न पाइयो नि। त्यसले गर्दाखेरि मेरो चाहिँ सबै नेताहरूलाई जस्तै भन्नु न, मैले अब 2टा गुटमा एउटा निर्णय आयो, तपाईँले सुन्नुभयो नि। ल अब हामीले चाहिँ एकदम बिल्कुल अब अहिलेको तथाकथित संस्थापन पक्षको विरोधमा चाहिँ हाम्रो चाहिँ एउटा अब एकल उम्मेदवारी हुन्छ भनेर, तर के छनक देख्नुहुन्छ? छैन, त्यो सोचै छैन। हेर्नुहोस्, अहिले नेताहरू नेतृत्वमा यति क्षयीकरण भइसक्यो, यति सबैको चाहिँ तपाईँको भन्दैन व्यक्तिगत आफ्नो चाहिँ स्वार्थ प्रभाव, यो मानव स्वभाव हो। हामी अब अन्तिम बेलासम्म पनि पदमा रहौँ होइन, सत्तामा रहौँ भन्ने त मानव स्वभाव हुन्छ। त्यसमा शेरबहादुर देउबा र रामचन्द्र पौडेलको बिचमा सहमति हुन सक्ला कि नसक्ला महाधिवेशन? होइन, हेर्नुहोस्, उहाँहरूले पनि मैले जुन भने नि समयको मैले चक्रको कुरा गरेँ पटक पटक, समय चक्रलाई सम्झने हो भने समय चक्रबाट दण्डित आफू पनि नहुने हो, पार्टीलाई पनि दण्डित नगर्ने हो, नेपालको लोकतन्त्रलाई पनि दण्डित हुनबाट बचाउने हो भने समयमै सोच्नु पर्दछ। त्यो चाहिँ हाम्रो आदरणीय सभापतिजीले पनि सोच्नुपर्छ, वरिष्ठ नेताले पनि सोच्नुपर्छ, अरू नेताले सोच्नुपर्छ। त्यसो शेरबहादुर देउबालाई फेरि पनि सभापति बनाउने सोचमा तपाईँ हो त? होइन होइन, मैले अहिलेसम्म त्यो कहाँ त्यो के भनेको छु भनेकै छैन नि। किनभने हामीले अहिलेसम्म नेपाली काङ्ग्रेसको नेतृत्वले समयमा महाधिवेशन गर्नलाई कुनै एउटा दृष्टिकोण दिनै सकेन। योभन्दा पहिले पनि कम्युनिस्टहरू मिले हामी हार्यौँ भनेर भन्नु जतिको तपाईँको गैर जिम्मेवारी सोच अर्को हुनै सक्दैन। राजनीतिमा त त्यसका चाहिँ भन्छ नि विभिन्न किसिमका अरू उपायहरू थिए नि, त्यतापट्टि काङ्ग्रेसको सोच पुग्नै सकेन। 2टा कम्युनिस्ट मिले हामी हार्यौँ भनेर चाहिँ हामीले त्यसबाट उन्मुक्ति पायौँ, नैतिक जिम्मेवारी कसैले लिएनौँ। र आज काङ्ग्रेसको समस्या काङ्ग्रेसै छ। तपाईँ 77 जिल्लामा सबै निर्वाचन क्षेत्रमा काङ्ग्रेसलाई मिलाउने हो भने कसैको समर्थन कसैको सहयोग चाहिँदैन, तर काङ्ग्रेस मिलाउने बारेमा सोच मैले कसैको पनि पाइराखेको छु। अहिलेको नेतृत्व असफल भयो, शेरबहादुर देउबा, रामचन्द्र पौडेल सबै। त्यो काङ्ग्रेसलाई हेर्ने, म काङ्ग्रेसको अभिभावक हुँ। कुरा गरेको माइती उहाँहरू त नेतृत्वकर्ता हो नि त। लोकतन्त्रमा ऋषिजी एउटा तपाईँको विधानअनुसारको प्रतिस्पर्धा हुन्छ होइन, हारजित हुन्छ। जित्ने मान्छेले आफूलाई चाहिँ अभिभावक सम्झने, म सम्पूर्ण पार्टीको अभिभावक हुँ, नेता हुँ भनेर त्यो अभिभावकत्व दिने कुरामा सबै चुके। र प्रतिपक्ष हुँ भन्नेहरूले पनि मलाई त कहिलेकाहीँ रमाइलो लाग्छ। हिजो शेरबहादुर देउवालाई अन्याय पर्यो भनेर साथ दिने मान्छे मध्येमा एउटा म पनि होइन। तपाईँ त शेरबहादुर देउवाको क्याम्पमा हुनुहुन्थ्यो। अब आज शेरबहादुर देउवाले अन्याय गर्यो भनेर फेरि उहाँहरूले कराउँदाखेरि मलाई चाहिँ बडा आनन्द लाग्छ। ए बाबा, समय चक्र कति बलवान रहेछ। आखिर नेपाल त्यही हो, हाम्रा काङ्ग्रेसका कार्यकर्ता तिनै हुन्, समाज यही हो है। कसरी समय चक्रले चाहिँ नि परिवर्तन गर्दो रहेछ। अझै पनि चेत्नुहोस्, के कमी छ, के कमजोरी छ। मैले शेरबहादुरलाई भेटेर पनि भने, हातै जोडेर भने, तपाईँले म अभिभावक भएँ, म शासन पनि निष्पक्ष रूपबाट राम्रोसँग शासन गर्छु, निष्पक्ष निर्वाचन गराउँछु र पार्टीको महाधिवेशन निष्पक्ष गराउनुको लागि जे गर्नुपर्छ तपाईँहरू मिलाएर गर्नुहोस्, मेरो सहमति छ भन्नुहोस्, तपाईँ अभिभावक बन्नुहुन्छ। अब त्यो पनि उहाँ भन्न नसक्ने, अरू चाहिँ नेताहरूले पनि नि अब आफ्नो जिम्मेवारी चाहिँ ग्रहण गर्न सक्ने, अन्तिममा गएर फेरि भागभन्डा गर्ने, विधान विपरीत काममा चोसो मिलाउने, यसले गर्दाखेरि पार्टीमा पनि धेरै किसिमको अस्थिर अहिले बढ्दै गयो। त्यसमा शेरबहादुर देउवा भर्सेस रामचन्द्र पौडेलसम्म आउन सक्छ निर्वाचनमा? अहिले हेर्नुहोस्, अब निर्वाचन त खैर अब होइन, महाधिवेशनको कुरा गरेको मैले। त्यो त निर्वाचन नेतृत्व चयन गर्ने त निर्वाचनको पद्धति अनुसार हो नि त। अब हेर्नुहोस्, कहाँ गल्ती भयो? यो मनुष्यको सबभन्दा ठुलो एउटा सुन्दर पक्ष के हो भन्दा भगवान्ले जुन विवेक दिएको छ नि, कहाँबाट गल्ती भयो भन्ने कुराको हामी तपाईँलाई महसुस भयो भने त्यसलाई सुधार्ने पनि हाम्रो दायित्व हो। तर त्यो बारेमा सोचै हाम्रो बनिरहेको छैन, सम्भावना छैन। कहाँ गल्ती भयो? रामचन्द्र पौडेलसम्मबाट एकजना साझा उम्मेदवार बन्न सक्दैन अहिलेसम्म देखिएन। त्यो चाहिँ हेर्नुहोस्, अब त्यो देखिने बारेमा पनि सोच छैन। र सभापतिले, प्रधानमन्त्रीले पनि होइन, मैले चाहिँ अब गुटबन्दीलाई छोडेर म अभिभावक बने, अब मैले महाधिवेशन पनि निष्पक्ष रूपबाट गराउँछु, सरकार सञ्चालन पनि त्यही किसिमबाट गर्छु भनेर उहाँले भनिदिएको भए पनि नि अरूहरूलाई अस्थिलो पर्थ्यो। त्यो उहाँले भन्न नसक्ने, अरूहरूले पनि नि ल तपाईँ चाहिँ एकलौटी गर्नुहोस् तर समयमा चुनाव गराउनुहोस् भनेर भन्नुहोस् भन्ने मेरो आग्रह थियो। त्यो हुन सकेन। 4 वर्षमै काङ्ग्रेसको चाहिँ तपाईँको विधान अनुसारले निर्वाचन गराउनुहोस्, जसरी गराउनुहोस् हामीलाई मन्जुर छ भन्दाखेरि होइन। 6 वर्ष भइसक्यो काङ्ग्रेसको महाधिवेशन भएको। हो त कस्तो दुर्भाग्य। अझ कहिले हुन्छ ठेगान छैन। हेर्नुहोस्, 1 वर्ष पनि नहुन सक्छ। अब चाहिँ निर्वाचन पहिले कि अधिवेशन पहिले भन्ने बहस सुरु भइसक्यो। अहिले बहस छ है। भनेपछि यो चाहिँ समयले कता कोल्टे फेर्छ थाहा छैन। जुन हामीले अहिले कुरा गऱ्यौँ नि, समय चक्रको कुराहरू गऱ्यौँ, असन्तुष्टिका कुराहरू गऱ्यौँ, जनताका तपाईँको चासोका कुराहरू गऱ्यौँ, यसले गर्दाखेरि समय चाहिँ कतापट्टि फर्किन्छ थाहा छैन। यस्तो बेलामा अझै पनि नेताहरूमा अहम छ, मै हुँ, मैले सक्छु भन्ने छ। अहिलेको अवस्थामा शेरबहादुर देउवा फेरि कङ्ग्रेस सभापति बन्न सक्नुहुन्छ?
अनि हेर्नुहोस् अब जुन किसिमको अहिले काङ्ग्रेस भनेको मैले यसो हेर्छु नि, अब जो अलिकति नवधनाढ्यहरू छन् होइन, पैसाको चलखेल बढ्दैछ, खर्चको चलखेलहरू बढ्दैछ, जसमा तपाईँको भन्छ न अब अलिकति जस्तै भन्छ न मसलका अब यो मनीका पावरका चाहिँ अलिकति जो अब बढी सशक्त मान्छेहरूले चाहिँ प्रभाव पार्ने प्रभावित गर्ने अब त्यो कुराहरू भयो भनेदेखि यसले देशको पनि भलो गर्दैन, पार्टीको पनि भलो गर्दैन। हामीले मूल्य मान्यता आदर्श निष्ठाका कुरा जुन गऱ्यौँ नि त्यो चाहिँ झन्झन चाहिँ क्षयीकरण हुँदै जाँदैछ। यसले चाहिँ नि अब को हुन्छ के हुन्छ कसरी हुन्छ भन्ने कुरा चाहिँ हेर्नुहोस्, अब नयाँ नयाँ मान्छेहरू आउँछन्। अहिले भन्छ नि हामीले फेरि अब विधानलाई पनि फेरि सस्पेन्ड गरेर सबै धेरै किसिमका हामीले जुन अब आरक्षणबाट आउने मान्छेहरू नयाँ आउँछन्, पार्टी नबुझेका मान्छेहरू आउँछन्, कसको प्रभावमा पर्छन्। त्यसले गर्दा अहिले चाहिँ भन्नु अब तर मान्छेहरूमा के छ भनेदेखि काङ्ग्रेसले ठुलो अवसर गुमायो। नयाँ अनुहार चाहियो, अब नयाँ पुस्ता चाहियो, पुरानो अनुहारले देश हाँक्न सक्दैन। होइन युवा पुस्ताले त हेर्नुहोस्, अब मसँग कुरा गर्दाखेरि त अब झन्डै अब 30-35 वर्षका युवाहरूले त्यही नेता है, नयाँ नीति छैन, नयाँ कार्यक्रम छैन, त्यही अनुहार अघि हामीले कसरी पत्यार गर्ने भन्छन्। त्यसले गर्दाखेरि पनि यी सब कुरा चाहिँ चुनौती छन्। चुनौती छ काङ्ग्रेसमा आगामी दिनमा, धेरै चुनौतीको देशैमा चुनौती छ। यो चाहिँ हेर्नुहोस्, यो कुराको ऋषिजी नेपालमा जुन किसिमबाट लोकतन्त्र भनेपछि मूल्य मान्यता नैतिकताले त्यसलाई प्रभावित गर्न सकेन भने त्यो चल्दैन। जस्तै सानो कुरामा पनि विवाद भएपछि एकचोटि पार्टी असफल भएपछि नैतिक जिम्मेवारी लिएर हट्ने परिपाटी प्रबन्ध नबनाएसम्म चलुन्जेल चल्छ, तर समय चक्रले त्यसलाई चाहिँ सहँदैन। अनि विमलेन्द्र निधि सभापति बन्न सक्नुहुन्छ काङ्ग्रेसको, तपाईँलाई के लाग्छ? होइन हेर्नुहोस्, उहाँले अब इच्छा गर्नुभएको छ वा एउटा दावा पेस गर्नुभएको छ होइन, त्यो चाहिँ एउटा आँट हो भन्छु मैले त्यसलाई त सराहना नै गरेको छु। किन भनेदेखि तपाईँलाई कुनै कुरा चित्त बुझ्दैन भने कुण्ठित मनले नरहनु। जस्तै मलाई चित्त बुझेको छैन, म प्रतिस्पर्धा गर्दिनँ भने त्यो मेरो आफ्नो निर्णय हो, त्यसमा म गौरव मान्छु, आफू खुसी छु। हेर्नुहोस्, त्यस्तै विमलजीले पनि होइन, मैले पनि अब यो अहिलेको परिस्थितिबाट चाहिँ सन्तुष्टि छैन, अब आफै एकचोटि मैदानमा उत्रन्छु भनेर भन्नुभयो, त्यसलाई हामीले चाहिँ अब सराहना नै गरेका छौँ। प्रदीप गिरीको स्वास्थ्य स्थिति के छ, तपाईँले के थाहा पाउनुभयो, जानकारी दिनुहोस् न। अब अलिकति पहिले मलाई धेरै दुःख लागेको थियो होइन, उहाँलाई जस्तै अलिकति घातकै रोग क्यान्सर जस्तो रोगले चाहिँ थ्रोट क्यान्सरले अलिकति उहाँलाई अब ग्रसित गरेको थियो। तर अहिले डाक्टरहरूले चाहिँ खतराबाट बाहिर उहाँलाई केमोथेरापीबाट अब धेरै सुधारहरू भएको र सकभर सर्जरी एभोइड गर्ने कुराहरू थियो बम्बईमा। सर्जरी एभोइड गर्यो भनेदेखि उहाँको चाहिँ जुन अब भोकल कर्डमा अथवा आवाजमा कुनै समस्या हुन्न भन्ने चाहिँ कुराहरू थियो। अब त्यो चाहिँ मैले सुनेको कुरा हो। एकचोटि आधिकारिक बुझ्नको लागि र मेरो आफ्नो स्वास्थ्य परीक्षणको लागि भनेर म पनि एकचोटि अब भोलि चाहिँ जाँदैछु, गएर प्रदीपजीसँग पर्सनल्ली भेट्छु पनि के रहेछ अब त्यो, किनभने चिन्ता चाहिँ छ। हेर्नुहोस्, उहाँ चाहिँ एउटा अत्यन्त अब बौद्धिक व्यक्ति, हामी सबैको उहाँलाई स्वास्थ्य लाभको कामना छ। अवश्य उहाँ जस्तो असल नेता, किनभने उहाँले नि अब कहिले पनि स्वार्थमा हेर्नु भएन, लाग्नु भएन, आफ्नो निजी स्वार्थमा होइन, आफ्नो निजी तपाईँको एउटा कुनै पनि किसिमको चाहिँ अब भन्दिनँ, धेरैचोटि म त उहाँको साक्षी नै छु, धेरै मिल्ने साथी पनि भएर होला। र तपाईँ मन्त्री बन्नु भन्दाखेरि हात जोडेर होइन, म मन्त्री भएर के गरौँ भनेर चाहिँ हात जोड्ने मान्छे होइन। कुनै पनि तपाईँको भन्छ नि आफ्नो एउटा अब पदीय लाभमा नरम्ने चाहिँ नरुचाउने मान्छे, अब एउटा आफ्नै किसिमको दार्शनिक नेता हो। त्यतिको नेता पनि पाउन गाह्रो छ। हेर्नुहोस्, अध्ययनशील नेता हो। थ्याङ्क यू सो मच देव कुमारजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। मेरो पनि।